अहिले बुल आएको कारण मेन के छ भन्नु चाहिँ अनलाइन ट्रेनिङ बढ्यो कि तपाईँ यो बुल आउनेमा सबैभन्दा ठुलो रोल एउटा अनलाइन ट्रेनिङले हो। ठिक यसै बेला लिक्विडिटी तपाईँको इज भयो, ब्याङ्कको ब्याज घट्यो होइन, जग्गाको दाम बढ्यो, मान्छेले जग्गातिरबाट पनि डाइभर्ट यतातिर गर्यो र यसबाट इन्कममा भनौँ न डिभिडेन्ड पनि राम्रो पे आउट गरिरहेको छ। पहिले जस्तै धेरै मान्छेको पैसा डुबाएको थियो नि त्यो चाहिँ धेरै मिनिमाइज भएको छ। जस्तै 2000 सालमा मैले जति लगानी गरेको थिएँ त्यो आज कमसेकम 40 टाइम्स तपाईँको त्यसको इन्क्रिमेन्ट भएको छ। म बिहान बिहान आफै तरकारी किन्न जान्छु कि तरकारीको पसलैबाट सोध्छु सर कुन चाहिँ सेयर किन्ने भनेर। एकजनाले फोन नम्बर पनि ल्याएको छु। सेयरमा राम्रोसित लगानी गरेर कम्पनीले राम्रोसित प्रगति गरेर लिएर जान्छ भने त्यसबाट हुने आम्दानीबाट सबै लगानीकर्ताले त्यसको लाभ पाउँछ। आज बुक बिल्डिङको प्रक्रियामा गर्दाखेरि उसले प्रिमियम बेच्न पाउने भयो कि सेयर। त प्रिमियमको रेट कति फिक्स गर्ने भन्ने कुरा बुक बिल्डिङले डिसाइड गर्ने भयो। अहिले त हामी खालि डोमेस्टिक सेयर भनौँ नेपालीहरूको कम्पनीहरूको नेपालीहरू बिचमा मात्रै ट्रेडिङ भइरहेको छ र एफडिआई ल्याउनको लागि तपाईँले सफिस्टिकेटेड स्टक एक्सचेन्ज चाहिन्छ कि तपाईँ इन्टरनेसनल स्ट्यान्डर्डको सफिस्टिकेटेड स्टक एक्सचेन्ज बनाउने भने नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। त्यसमा चाहिँ नि सक्यो भने विदेशी जति पनि ठुल्ठुला स्टक एक्सचेन्ज छ नि उनीहरू पनि पार्टिसिपेट गराएर ल्याउनुपर्छ। किन टेक्नोलोजी हामीको त्यति एडभान्स छैन। किन वारेन बफेटले आफैले आएर त किन्दैन नि तपाईँको, उसको ब्रोकर चाहिन्छ। त्यो ब्रोकरलाई पनि ल्याउनु पऱ्यो, उनीहरूलाई चाहिने नेटवर्किङको मार्केट सर्भिलेन्स पनि ल्याउनु पऱ्यो। हङकङमा जानुहोस्, सिङ्गापुर जानुहोस्, जर्मनी जानुहोस्, एउटा स्टक एक्सचेन्ज 40वटा कन्ट्रीको 50वटा कन्ट्रीको 30वटा कन्ट्रीको स्टकहरू चाहिँ सूचीकरण गरेर ट्रेनिङ गरेर आएको छ। अहिले एक्जिस्टिङ स्टक एक्सचेन्ज हामी चलाउनु थाल्यो भने यहाँ भएको डोमेस्टिक मार्केट पनि भोलि डिस्टर्ब होला कि त। यसलाई डोमेस्टिक मार्केटले चलाउनु दिने, त्यो फ्लोर बनिसकेपछि अनि नेपाली कुन कुन कम्पनीलाई चाहिँ नि इन्टरनेसनल स्टक एक्सचेन्जमा हामी रेजिस्टर गरेर डलरमा ट्रेड गर्न दिने त्यो एउटा नियम बनाइसकेपछि त्यो फ्लोरबाट ट्रेडिङ गर्न दियो भने चाहिँ नि हामीले फाइदा हुन्छ। गभर्मेन्टले डिभिडेन्ड पोलिसीको लागि क्लियर एउटा नियम बनाउनुपर्छ कि। सुरुवातीदेखि अहिलेसम्ममा सबैभन्दा ठुलो परिवर्तन भनेको त यो क्यापिटल मार्केट अपरेसनको सिस्टममा हो। सुरुमा चाहिँ पर्सनल लेभलमा सेयर किन्ने, पर्सनल लेभलबाट सेयर लिएको आधारमा दाखिला खारेज पत्र सिधै ब्याङ्कमा दाखिला गरेर कम्पनी सचिव मार्फत बोर्डमा पास गरेर नामसारी हुन्थ्यो सेयर। त्यसपछि सेक्युरिटी खरिद बिक्री केन्द्र मार्फत भयो। त्यसपछि तपाईँको एनआइसी क्यापिटल मार्केटले पनि सुरु गर्यो कारोबार। त्यसले पनि पर्सनल लेभलमै किनबेच गर्थ्यौँ। यो सिस्टमको कुरा हो कि। त्यसपछि क्यापिटल मार्केट भनौँ न हाम्रो स्टक एक्सचेन्ज इस्टाब्लिसमेन्ट भयो। त्यसलाई रेगुलेसन गर्नलाई तपाईँको धितोपत्र बोर्ड भयो। अनि नागरिक लगानी कोष आयो अलिकति फन्डिङ बेस बनाउनलाई भनेर त्यसरी सिस्टम। त्यसपछि तपाईँको भनौँ न मान्छे फ्लोरमा गएर ब्रोकरहरूले चाहिँ त्यही बेला किन्थ्यो। त्यसपछि तपाईँको ब्रोकरको मार्फत चाहिँ भन्नुहोस् न नेट अनलाइन यो ब्रोकरलाई उसले यो पोर्टलबाट उसले किन्न सुरु गर्यो। अहिले त अनलाइन ट्रेनिङबाट सुरु भने हरेक फेजमा सिस्टम वाइज अपरेसनमा चेन्ज भएको छ। मैले हेरेको नि त्यो सिस्टम वाइज जसै अपरेसनमा चेन्ज भएको छ, कम्पनीको ग्रोथ पनि भएको छ, इस्टाब्लिसमेन्ट पनि भएको छ होइन। अहिले तपाईँले हेरिराख्नु भएको छ सेयरमा कारोबार पनि बढाएको छ। सुरुको कारोबार हामीले 10 अरबको डेली कारोबार हुन्छ भनेपछि चिताइराखेको पनि थिएन। वर्षभरिमा एकजना ब्रोकरले 35, 40, 50 करोड कारोबार गर्यो भने ठुलो कारोबार जस्तो मान ठान्थ्यो होइन भन्नुहोस् न। भने कारोबारमा वृद्धि हो, मान्छेको अवेरनेस वृद्धि हो, लगानीकर्ताको सङ्ख्या बढ्यो। यो सबै परिवर्तन भइरहेको छ कि त। अहिले त मलाई थाहा छ 30 लाखभन्दा बढी त डिमेटलाइजेसन भइसक्यो। अनलाइन ट्रेडिङमा कारोबार गर्ने मान्छे बढ्छ, अझ बढ्दैछ, स्कोप छँदैछ। पहिले विद्यार्थीहरू पनि लगानी गर्न थाल्यो, बाहिर बसेर नेपालीहरूले पनि लगानी गर्न थाल्यो। अहिले विदेशी लगानीकर्ता त खोलेकै छैन। अर्थतन्त्रमा चाहिँ यो अर्गनाइज सेक्टरको थ्रु चाहिँ नि आर्थिक तन्त्रमा चाहिँ विकासको लागि चाहिँ एउटा राम्रो बाटो बन्दैछ कि। जस्तो तपाईँको भन्नुहोस् न अहिले इक्जाम्पलै दिउँ भने यो चन्द्रगिरी हिल्सको उसले त्यत्रो लगानी गरेर त्यत्रो हिम्मत गरेर इस्टाब्लिस गर्यो त्यहाँ संस्था, केबल कार बनायो, होटल बनायो। त्यो बेला ऋण कर्जा लिँदाखेरि पनि भनौँ न ब्याङ्कहरू पनि रिलक्टेन्ट थियो। पहिले एउटा लोन पास गर्यो एउटा सीमामा, पछि फेरि बढाउनु खोज्यो। त्यसले धेरै प्रयास गरेर ल्यायो। आज त्यसको आइपिओ निकाल्दाखेरि भन्नु सेयरै छैन बजारमा। भने मान्छेको भनौँ न एउटा टुरिज्म सेक्टरमा ल्याएको यत्रो ठुलो प्रोजेक्टको लागि लगानीकर्ताको कमी छैन कि तपाईँको। भनेपछि अब उसले अर्को बुटोलमा खोल्दैछ भने यसले एउटा इनिसिएसन त क्रिएट गर्यो नि लगानीकर्ताको बिचमा कि मलाई क्यापिटलको र क्यापिटल मार्केटको चाहिँ नि कमी हुँदैन, ठुल्ठुलो प्रोजेक्ट गर्छु भनेर भन्दा अब यतिका तपाईँको केबल कार आउँदैछ होइन, होटलहरू पनि आउँदैछ। यो सबैको पछाडि दिन्छ भनेको क्यापिटल मार्केट स्ट्यान्डर्ड हुनु नै हो। प्रोजेक्ट हुनु पऱ्यो, प्रोजेक्टलाई लिड गर्ने मान्छेको माथि ट्रस्ट हुनु पऱ्यो म्यानेजमेन्टको। त्यसले चाहिँ नि
अभाव हुँदैन। किनभने तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, म बिहान बिहान आफै तरकारी किन्न जान्छु कि तरकारीको पसलैबाट सोध्छु सर कुन चाहिँ सेयर किन्ने भनेर। एकजनाले फोन नम्बर पनि ल्याएको छु। तरकारी बेच्ने मान्छेले सेयरको बारेमा सोध्नुहुन्छ कि कुन चाहिँ किन्ने भनेर। यसको दुई तिनवटा कारणहरू छ क्या तपाईँको। एउटा त के छ भने यसमा थोरै पैसा लगानी गरेर पनि काम गर्ने हो। कसैसँग 1 लाख छ भने 1 लाख लगानी गरे पनि भयो, 50,000 जति छ भनौँ न। तपाईँ जग्गा कारोबार गर्ने त भनौँ न, काठमाडौँ जग्गा किन्नु पऱ्यो भने त आनाको 1 करोड जान्छ, 60 लाख जान्छ, 30 लाख जान्छ। रकम ठुलो चाहियो कि तपाईँको। ठुलो रकम लगानी गरेर पछि त्यसमा रिटर्न निकाल्नेलाई त मान्छे त्यसमा लागिराख्नु पऱ्यो। सेयरमा त्यसो टाइम दियो, लगानी गर्यो, प्रतिफल हेऱ्यो, म्यानेजमेन्ट हेऱ्यो, त्यो अनुसारले प्रतिफल लिएर चाहिँ नि लगानी गरेर बस्यो। र पास रिकर्डले के देखायो, जतिले पनि सेयरमा लगानी गर्यो नि उनले मेनी टाइम्स पैसा कमाएको छ नि। जसरी ब्याङ्कहरूमा लगानी गरेको सुरु त ब्याङ्कै हो नि। अब अरू सेक्टरले आउन थालेको भर्छ, टुरिज्म सेक्टरको होटलहरू, हाइड्रो पावर, त्यो ब्याङ्कमा लगानी गरेको तपाईँले हेर्नुहुन्छ भने इतिहास हिजो मात्रै त्यो नोबेल ब्याङ्कले निकालेको थियो। कति सेयर किन्ने मान्छेको 1 करोड रुपियाँ भइसक्यो अहिले। यो फ्याक्ट हो। तपाईँको 2020 वर्ष अगाडि जतिले सेयर लगानी गर्यो त्यसको अहिले 27 गुणा 30 गुणा दाम बढाएको छ कि तपाईँको। त अपर्च्युनिटी छ नि। मैले नि त्यो बेला मलाई थाहा छ, मैले आफै ग्यारेन्टी बसेर यो ब्याङ्क अफ काठमाडौँको 150 रुपियाँमा राष्ट्रिय बिमा कम्पनीको 415 मा सेयर किनाइदिएँ। त्यो पैसा यति फल्यो उनीहरूलाई, छोराछोरी अमेरिका पनि पढ्न पठाए, कसैले आफ्नो घर पनि बनायो। जस्ट इमेजिन के तपाईँको। यसले एउटा के छाप पऱ्यो भने सेयरमा राम्रोसित लगानी गरेर कम्पनीले राम्रोसित प्रगति गरेर लिएर जान्छ भने त्यसबाट हुने आम्दानीबाट सबै लगानीकर्ताले त्यसको लाभ पाउँछ। इन्डियामा तपाईँ हेर्नुहोस् त त्यो धीरुभाइ अम्बानीको कतिले आफ्नो छोराछोरी बिहा गर्यो, घर बनायो सेयर लगानी गरेर। त्यो एउटा ठुलो अपर्च्युनिटी हो क्या लगानीकर्तालाई कि उसले लगाएको पैसाको प्रतिफल राम्रो पाओस् र पाएर त्यसले डिफ्रेन्ट सोसल सेक्टरमा लगानी गर्छ। अब खालि क्वेसन के छ भन्नुहुन्छ नि, यो कम्पनी आउने कम्पनीमा सुरुमा अलिकता धेरै मान्छेको पैसा डुब्ने गरेको पनि कम्पनी आयो कि राम्रो प्रोफेसनल म्यानेज भएन, कतिको पैसा डुब्यो हो। त्यस्तो चाहिँ नि अब प्रिकसनरी चाहिँ धेरै अब नियम यो रेगुलेटरी बडीले पनि धेरै त्यसमा नियन्त्रण गरेको छ। धेरै यो क्राइटेरिया बनाइदिएको छ, यो अनुसारले मात्रै बेच्न पाउने, लिस्टिङ गर्ने भन्ने कुरा। त मलाई जहाँसम्म लाग्छ त्यस कारणले अब धेरै आउनेवाले सेक्टरमा पैसा डुब्ने चान्स चाहिँ धेरै कम हुन्छ कि। इट हेज बिन मिनिमाइज। पहिले जस्तै धेरै मान्छेको पैसा डुबाएको थियो नि, त्यो चाहिँ धेरै मिनिमाइज भएको छ। अब अर्को अपर्च्युनिटी जुन आइरहेको छ त्यो हो एफडिआईलाई। एफडिआईलाई लागि चाहिने जुन किसिमको स्टक एक्सचेन्ज हो त्यो यदि निर्माण भइदिने हो भने यहाँ त पैसाको खोलो त साझै बग्छ कि तपाईँको। अपर्च्युनिटी भनेको नेपाल भने इकोनोमिकली भर्जिन एरिया होइन आर्थिक तन्त्रमा। तपाईँ भनौँ न टुरिज्म सेक्टरमा आजको दिन 24, 25, 30% जिडिपीमा उसको सेयर हुनुपर्नेमा इट इज लेस देन 5% भने त्यो स्कोप त छ नि डेभलपमेन्टको। घुमाउन पनि कुनै बेला गुमाएको हो कि। घुमाउने कस्तो बेलामा पऱ्यो भने नि एकैचोटि तपाईँको नि मैले ऋण लिएको थिएँ, ऋणको ब्याज सुरुमा वाणिज्य ब्याङ्कसँग ऋण लिएँ 3% ब्याजमा, अनिखेरि प्रफिट हुन्छ भनेर लगानी गर्यो। तर ठ्याक्क लिक्विडिटी टाइट हुने बेलामा ब्याज पुग्यो 18% हेर्नुहोस्। त्यो बेला तपाईँको कस्तो पऱ्यो भन्नु, ठ्याक्क लिक्विडिटी टाइट भयो, सेयरको दाम ठ्याक्कै घट्यो, इन्ट्रेस्ट 17-18% भयो। अब 2 करोड रुपियाँ त्यो बेला ब्याज बुझाउने भनेको त रातभरि निद्रा खत्तम हो, पैसा पनि आयो कि तपाईँको। 2 करोड रुपियाँ इन्ट्रेस्ट भनेर त कम होइन नि। 18% ब्याज, 3% ब्याज लिइरहेको पैसा, उता सेयर बजार खस्यो। होइन यो त लोन राख्नु हुँदैन भने मैले एकदम ठुलो लसमा ब्याङ्क अफ काठमाडौँ जम्मै सेयर बेच्दिएँ, ऋण जम्मै क्लियर गरेँ कि 10 करोड रुपियाँ। त ठुलो लस त हो नि त्यो। तर त्यस्तो अवस्था त्यस कारण ऋण लिएर काम गर्नलाई चाहिँ नि अलिक सतर्कता लिनुपर्छ। किन क्यापिटल मार्केटले जहिले पनि सहयोग गर्छ भन्ने कुरा छैन कि। जस्तो अहिलेको टाइममा तपाईँको लिक्विडिटी राम्रो छ, ब्याङ्कको ब्याज पनि कम छ भनौँ न, त अलिक काम गर्ने भने हामी लिमिट वेमा काम गर्न थाल्यो भने मान्छे त्यो अवस्था चाहिँ आउँदैन। मैले 2टा कुरा हेर्छु कि, एउटा त फ्युचर प्रोस्पेक्ट, अर्को कुरा म्यानेजमेन्ट। र त्यो म्यानेजमेन्ट कस्तो म्यानेजमेन्ट हुनु पऱ्यो भन्नुहोस् न, एउटा कम्पिटेन्ट हुनु पऱ्यो, अर्को पब्लिकप्रति चाहिँ नि सिन्सियर र एकाउन्टेबिलिटी भएको मान्छे म्यानेजमेन्ट हुनु पऱ्यो। त्यो भएर उसले मेहनती छ भने त्यो संस्थाले ग्रोथ गरिहाल्छ। र त्यो प्रडक्टको जुन जसमा लगानी गर्ने हो त्यसको फ्युचर प्रोस्पेक्ट पनि हामीले एसेस गर्न सक्नुपर्छ। हुन त लगानी गर्ने मान्छेले त्यो एसेस गरिराखेकै छ, नगरेर त लगानी गर्दैन। तर उसले एसेस गरेको कुरा पनि हामीले पब्लिकले पनि एसेस गर्नुपर्छ, ऊ कतिको हदसम्म उसले एसेस गरेको कुरा राइट हो। त्यस्तो कुरा गर्यो भने फेलियर हुँदैन।
र तपाईँले अहिले हेर्नु अहिले जति पनि प्रडक्टहरू छ नि म कम्पनीहरू छ कुनै पनि त्यस्तो डार्क फ्युचर जस्तो मैले देखाएको छैन कि चाहे माइक्रो फाइनेन्समा होस् चाहे डेभलपमेन्ट ब्याङ्कमा होस् चाहे कमर्सियल ब्याङ्कमा होस् चाहे हाइड्रो पावरमा होस् चाहे टुरिज्ममा होस् कुनैमा पनि भोलि फ्युचर चाहिँ नि नराम्रो देखिँदैन। त लगानी गर्ने मान्छेले हेर्ने भनेको म्यानेजमेन्ट र फ्युचर प्रोस्पेक्ट। मैले मास्टर डिग्री पास गरेँ क्या तपाईँको र मैले त्यो बेलाको म टपरै हो। टपर भएपछि मलाई पिएचडी गर्न जाने मन पनि थियो अमेरिका, तर मेरो बुवाले चाहिँ नि होइन यो पढिसकेपछि व्यापारी नराम्रो भन्ने अलिकता सानो चित्त दुखाउनु भयो कि, अनि बुवालाई अनर गरेर मैले त्यो पिएचडी गरेर चाहिँ अमेरिकामा गइनँ र मेरो पुरानो व्यवसायमा मेरो बुद्धिको पनि जरुरी थिएन क्या त्यहाँ, के त मैले एक्सपान्सन गर्नु पऱ्यो इन्डस्ट्रीतिर म लागिराखेँ। र इन द मिन टाइम मैले मेरो आफ्नो एकाडेमिक फिल्डलाई पनि कहीँ युज गर्नु पऱ्यो भनेर म कर्पोरेट सेक्टरमा लाग्यो। कर्पोरेट सेक्टरमा लाग्दाखेरि मैले पहिल्यै फोकस गरेको नेपाल ब्याङ्क र नेपाल इन्सुरेन्स कम्पनी, त्यो बेला त्यही थियो। नेपाल ब्याङ्कको बोर्डैमा जान्छु भनेर मैले म्यानेजमेन्टमै जान्छु भनेर त्यो बेला मैले प्रयास पनि गरेँ र त्यो बेला पहिलो इलेक्सन पनि मैले लडाएँ। मलाई थाहा थियो म हार्छु भनेर, बढी भोट ल्याएर पनि हार्ने मान्छे मै हो कि नेपाल ब्याङ्कमा। त्यो हाम्रो कानुनी त्रुटिले गर्दाखेरि पछि त्यो कानुनलाई पनि मैले संशोधन गर्न लगाएँ होइन। र त्यो अनुसारले आज भनौँ न त्यही वाणिज्य ब्याङ्क ऐनमा पनि त्यही कुरा फलो भइरहेको छ। त्यसपछि दोस्रो कुरा मैले जुन इम्प्रुभमेन्ट गरेँ हो एनआइडिसी हेर्नुहोस्, एनआइडिसीमा रामविनोद भट्टराईजी हुनुहुन्छ अध्यक्ष, सिएर दिनुभयो। मैले त्यो बेला कुरा के उठाएँ भने एनआइडिसी डेभलपमेन्ट ब्याङ्क भएको नाताले विकासको राष्ट्रको कार्यक्रममा पनि यसले डिफ्रेन्ट प्रडक्टहरू ल्याएर डेभलप गर्नुपर्छ। त्यसको आधारमा एउटा क्यापिटल मार्केट नै आधार हो जसले कि डेभलपमेन्ट हुन्छ। लगानीकर्ताको लागि प्लेटफर्म चाहिन्छ लगानीको लागि। मैले त्यो कुरा राखेँ एनआइडिसीले एउटा क्यापिटल मार्केट खोल्नु पऱ्यो, किन वान अफ द पार्ट अफ द फङ्सन अफ डेभलपमेन्ट ब्याङ्क चाहिँ नि क्यापिटल मार्केट डेभलपमेन्ट पनि हो भनेपछि रामविनोद भट्टराईजीले के भन्नु भने यो एक्टमा अहिले यो व्यवस्था छैन, तपाईँले एउटा नयाँ एक्ट ड्राफ्ट गरिदिनुहोस्, म इम्प्लिमेन्ट गरेर क्यापिटल मार्केट डेभलपमेन्ट गर्न लाग्छु। उहाँ पोजिटिभ हुनुभयो र मैले र अमृतनाथ रेग्मीजीले बसेर 7 दिन लाएर एनआइडिसीको नयाँ एक्ट ड्राफ्ट गरेर रामविनोदजीलाई दिएँ हामीले। यो कुनै अफिसियल होइन कि अनअफिसियली पनि बनाएर दियो, किन हामीलाई त चाहियो। र रामविनोदजीले सिन्सियरली त्यो कुरा एक्ट पास गराउन लगाउनु भयो। लगाउने लगत्तै चाहिँ क्यापिटल मार्केटै डेभलप गर्ने उद्देश्यले एनआइडिसी क्यापिटल मार्केटको चाहिँ एज ए सब्सिडी एनआइडिसीको ल्याउँ। यो पनि एउटा चेन्ज त हो नि। अर्को चेन्ज त मैले भन्नुहुन्छ जस्तो म ब्याङ्कमा जान्थेँ त ब्याङ्कलाई बलियो बनाएर नाफा कमाउने मेरो उद्देश्य हो कि, र यो मार्केटलाई मेनिपुलेट गरेर ठग्ने काम चाहिँ म कहिले पनि गरेन, चाहेको भए गर्न सक्छु। र जब यो कुरा हुन थाल्थ्यो मार्केटमा मैले त्यो बेला धिसोपत्तो बोर्डका अध्यक्षलाई अलार्म गरेको थिएँ, रोक्नुहोस् यो जनताको पैसा एकचोटि ठगेर लगानी गरेर डुब्यो भने क्यापिटल मार्केटप्रतिको विश्वास गुम्यो भने फेरि यो डेभलपमेन्टको लागि हामीले क्यापिटल मार्केटलाई एउटा की रोल खेल्नमा हामीले रोक्नेछौँ। म इन्डस्ट्रिज ब्याङ्कमा थिएँ फ्रेन्च ब्याङ्कसँग, त्यो ब्याङ्कलाई यहाँ रिटेन गर्नुपर्ने थियो। कारण के थियो भने ऊ युरो टनलको लिड ब्याङ्क पनि हो ब्याङ्कको इन्डस्ट्रिज भनेर। अनि त्यसमा मेरो प्रयास के थियो भने त्यसको त्यस्तै ठुल्ठुलो प्रोजेक्टमा त्यो ब्याङ्कलाई हामी लगानी गरेर विदेशी फन्ड ल्याएर देशको विकास गरौँ भनेर। तर यही बिचमा के भयो थियो डिप्राइभ सेक्टर लेन्डिङ गर्नुपर्छ, गरेन भने पेनाल्टी ठोक्ने राष्ट्रिय ब्याङ्कले नियम ल्यायो। अब डिप्राइभ सेक्टर भनेको 2 लाखभन्दा कमको लगानीलाई डिप्राइभ सेक्टर भन्ने डिफाइन गरेको थियो। अनि त्यो फ्रेन्चहरूले के भन्यो भने हामी त 2 लाख रुपियाँ लगानी गर्नलाई त्यहाँ आएको होइन, बल्कि वी आर रेडी टु पे द पेनाल्टी भने पेनाल्टी हुने तिर्नु लाग्यो। तर पेनाल्टी तिर्नु भनेको त ब्यालेन्स सिटमा त तिर्नुले राम्रो मान्दैन हेर्नुहोस्। अनि मैले गभर्नरले गएर भने यत्रो ठुलो विदेशी ब्याङ्कलाई हामीले ल्याएको के को लागि ल्याएको, सानो सानो लोन कर्जा प्रवाह गर्नलाई त तपाईँ हाम्रो नेपाली ब्याङ्कले पनि सकिहाल्छ नि। उसको जुन एक्सपर्टिज हो त्यो एक्सपर्टिजलाई क्यास गरेर हाम्रो देशको विकासलाई ल्याउने भने त काम लाग्छ। युरो टनलको लिड ब्याङ्कलाई ठुलो प्रोजेक्टमा ल्याउँ, हाइड्रो पावर चाहियो कि त्यो चाहियो, यो टनल रोड चाहियो कि यिनीहरू पैसा लगानी गरिदिन्छ। अनि उहाँले बुझ्नुभयो गभर्नरले। अनि के गर्ने दिनजी भनेपछि मैले के भने 4-5 वटा विकास क्षेत्रमा यो माइक्रो फाइनेन्स या डेभलपमेन्ट ब्याङ्कको कन्सेप्टमा खोलिदिनुहोस्, त्यसमा यिनीहरूबाट सेयर लगानी गर्न लाउनुहोस् र डिप्राइभ सेक्टरलाई जति छुट्याएको पैसा पनि उनीहरूको कस्ट अफ फन्डको बराबरमा लगानी गर्न लगाइदिनु, सानो लोन उनीहरूले दियोस्। किन डिप्राइभ सेक्टरको एक्ज्याक्ट अब्जेक्टिभ पनि पुरा हुनु पऱ्यो नि। पेनाल्टी ल्याएर त अब्जेक्टिभ त पुरा भएन, डिप्राइभ सेक्टरमा पैसा जानु पऱ्यो। यो भयो भने डिप्राइभ सेक्टरमा पैसा पनि जान्छ, अर्थ मतलब मोनेटरी पोलिसीले वा अर्थतन्त्रले दिएको पोलिसी अनुसार त्यो कुरा इम्प्लिमेन्ट पनि हुन्छ, यिनीहरूलाई पनि पेनाल्टी लाग्दैन भनेपछि इमिडिएटली उहाँले यो कुरा इम्प्लिमेन्ट गर्नु र 5 वटा विकास क्षेत्रमा 5 वटा विकास ब्याङ्क खोलिएको त्यसमा सबै ब्याङ्कहरूको लगाइन्छ। तपाईँले पल्टाएर हेर्नु भने त्यो यस्तो कुरा गर्नु पऱ्यो। त्यो एउटा भन्नुहोस् न मेरो लागि त सेल्फ सेटिस्फ्याक्सनकै कुरा हो नि, हामीले त्यही लागि जाने त पब्लिक डाइरेक्टरमा।
पब्लिक डायरेक्टरमा गयो, इन्डसइन्ड ब्याङ्क गयो, तर इन्डसइन्ड ब्याङ्कले क्लियरली भन्थ्यो हामी बिजनेस ब्याङ्किङको रिटेल ब्याङ्किङमा जाँदैनौँ भने। त यो कुराको प्रिजर्भ गर्ने काम मैले गरिदिएँ क्या तपाईँको पोलिसी मेकर र तपाईँको उनीहरूको बिचमा डिस्प्युट त भइरहेको थियो उनीहरूको बिचमा, किनभने उनको फङ्सनल बेसमा त डिस्प्युटै थियो। र जस्तो यहाँ यो हाम्रो जुन काठमाडौँ टनल रोडको प्रोजेक्ट थियो, मैले उनीहरूलाई मनाइसकेको थिएँ, दे वर रेडी टु फन्डिङ द्याट प्रोजेक्ट। उनीहरूलाई कुनै ग्यारेन्टी नचाहिने गभर्मेन्टको। अहिले कुनै पनि प्रोजेक्ट ल्यायो भने गभर्मेन्टको ग्यारेन्टी माग्ला, त्यो माग्ला भनौँ न, गभर्मेन्टको पनि एउटा आफ्नो क्रिएटिभिटी होला। त्यो इन्डसइन्ड ब्याङ्कको त आफ्नै क्रिएटिभ, उसले बिलियन अफ डलर ल्याउन सक्थ्यो। त्यही बेला हाम्रो यो डाक्टर द्वारकानाथ ढुङ्गेल हुन्थ्यो, यो जलस्रोत सचिव महाअध्यक्ष पनि हुन्थे। मैले उहाँलाई भने हाइड्रो पावरको लागि यो प्रोजेक्ट ल्याएर पैसा डाइभर्ट गराउनुहोस् न यिनीहरूबाट। हाम्रो देशको विकास गर्न ल्याएको संस्थाले 2 लाखको लोनमा स्थिर गर्ने मिलेन नि यो। भनेपछि यसरी चाहिँ हाम्रो कन्ट्रिब्युसन भयो कि तपाईँले कन्ट्रिब्युसनको हिसाबले जानुहुन्छ, पब्लिकको डाइरेक्टरलाई त रेस्पेक्ट पाउँछ हेर्नु। अब त्यहाँ कुनै पर्सनल इन्ट्रेस्टलाई कसै जान्छ भने त्यहाँ डेफिनेटली हेर्नुहोस् त्यो रेस्पेक्ट दिने होला। र मैले जाँदाखेरि चाहे स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पैसा होस्, चाहे इन्डसइन्ड ब्याङ्क फ्रेन्चमा पैसा होस्, चाहे एसबिआई ब्याङ्कमा पैसा होस्, मैले भनौँ न कुनै पनि आफ्नो स्वार्थ नराखेर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा त मेरो डिस्प्युटै भयो। त्यो डिस्प्युट हुँदाखेरि मैले मेरो मिटिङ फी पनि मैले सेक्रिफाइस गरेँ, जम्मै उसमा पठाइदियो भने कि यो च्यारिटीमा म लिन्न मिल्छ। उनीहरूको इगो होला नि, इगो हामी नेपालीहरूले पो त आफ्नो इज्जत राख्नु पऱ्यो कि परेन भन्नुहोस् न भनेर यसरी गर्दाखेरि अलिक सेक्रिफाइसको भावना र आफू निष्पक्ष भन्ने इम्पार्सियलिटी गर्न गयो भने चाहिँ नि त्यो त वेट्स स्वतः हुन्छ। हामी गलत काम गर्दैनौँ। म तपाईँले भन्नु सोल्टी होटलमा त म पहिलो गएको हो कि म तपाईँले एउटा गर्वसित भन्छु कि इन्डिपेन्डेन्ट वेमा जति कर्पोरेट गभर्नेन्सको नर्म्स सोल्टी होटलले पालना गरेको छ र जति डिसिप्लिन वेमा त्यहाँको बोर्डले काम गर्न दिइरहेको छ त्यति इभेन तपाईँको अरू विदेशी ब्याङ्कमा पनि थियो। मलाई खुसी लाग्यो एउटा नेपाली संस्थामा यति एउटा अर्डरमा डिसिप्लिन वेमा कर्पोरेट गभर्नेन्सको नर्म पालना गरेर काम हुन्छ। तपाईँको एकदम केवाइसी होस् चाहे तपाईँको कर्पोरेट कर्पोरेसन गर्नु यति मिट गरेको चाहिँ अर्को संस्था मैले देखिनँ। अलिअलि त जहाँ पनि हुन्थ्यो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पनि अलिअलि हुन्थ्यो, उनीहरू मान्दैन थियो। इन्डसइन्ड ब्याङ्कमा पनि पहिला भयो, पछि राम्रो भएर आयो। एसबिआई ब्याङ्कमा त धेरै डिफरेन्सेस आयो होइन भन्नुहोस् न। त्यहाँ मेरो अलि डिस्प्युट पनि भयो यही केवाइसीको कुरा कम्प्लायन्सको कुरालाई लिएर। तर म सोल्टीहरूमा यतिको वर्ष भइसक्यो, मैले त्यो कहिले पनि एउटा पनि पोइन्ट त्यस्तो मैले पाएँ। तपाईँको डिस्प्युट गर्ने आरोप लगायो भने पनि रियालिटी फङ्सनल हेर्नु पऱ्यो कि। जस्तो एसबिआई ब्याङ्कमा गएको थिएँ, मैले उसलाई क्लियरली भने भाइ तिमीले प्रफिट, हामी त प्रफिट चाहियो, टेक्नोलोजिकल डेभलपमेन्ट चाहियो। म तपाईँले एउटा सानो इक्जाम्पल दिन्छु कि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा म गइसकेपछि त्यो 25-25% सेयर चाहिँ नेपाल ब्याङ्कको स्ट्यान्डर्ड चार्टर्डले लिएपछि त्यो के हो प्यारेन्ट कम्पनी भयो। अनि त्यहाँ क्रिस्टोफर लो भन्ने चेयरम्यान थियो कि मैले भने नाउ इट इज यो होल्डिङ कम्पनी, तिमीहरूको सब्सिडी पनि भयो। सब्सिडी हुने बित्तिकै सो यहाँको जति पनि नेपाली स्टाफ छ दे आर बिकम ग्लोबल स्टाफ। यिनीहरू ग्लोबल स्टाफको रूपमा नेपालीले लिनु पऱ्यो भनेपछि उसले देन एन्ड देयर एक्सेप्ट गर्यो क्रिस्टोफरले। यस यु आर राइट मिस्टर तिमीवाला, नाउ अल द स्टाफ अफ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल विल बी ग्लोबल स्टाफ। आज तपाईँ हेर्नुहोस् न हाम्रो नेपाली स्टाफहरू न्युयोर्कमा क्रेडिट हेड छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको, एउटा नेपाली स्टाफ सिङ्गापुरमा छ, ठुलो हेडमा छ, धेरै ठाउँमा गयो। बाटो त खुल्यो नि त। त्यो एसबिआई ब्याङ्कमा पनि मैले त्यही खोजेँ, मलाई त प्रफिट चाहियो। मैले आफैले एक रिपोर्ट बनाएर दिएको छु कि दिज आर द एरिया जहाँ काम भइरहेको छन् गर्नु पऱ्यो भनेर। 30-30, 40-40 पेजको रिपोर्ट पठाएँ, उनीहरूले इम्प्लिमेन्ट गरेन। हेड अफिसमा पठाएँ चेयरम्यानका, उनीहरूले पनि पेल्यो, चेयरम्यानले पनि पेल्यो गर्नु पऱ्यो भनेर। अनि सुरुको पिरियड हेर्नु त पर्फर्मेन्स 4th 5th ऱ्याङ्किङमा पुगेको थियो एसबिआई ब्याङ्क। र त्यो बेला मलाई गर्व लाग्छ अरू ब्याङ्कको लागि एसबिआई ब्याङ्क चाहिँ एउटा बेन्चमार्क भइरहेको थियो। अब यसलाई डिस्प्युट भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो परिभाषा चाहिँ नि जज गर्ने मान्छेले भन्नु। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको के छ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको हिस्टोरी बेग्लै छ कि तपाईँको। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क जस्तो मेकानाइज वेमा काम गर्ने एउटा सर्भिस सेक्टरमा मैले पहिलो ब्याङ्क देखेँ कि तपाईँको। आफैले इन्ट्युसनबाट डिसिसन गर्ने उनीहरू के एकदम प्योरली मेकानाइज। त्यहाँ काम गर्ने मान्छेले एटलिस्ट पनि 2 वर्ष ट्रेनिङ नलिकन राम्रो काम पनि गर्न सक्छ, त्यति प्रोफेसनलाइज छ क्या तपाईँ त्यो कम्पनी। त्यहाँ मैले बोल्ने बाटो पनि धेरै कम थियो। तर त्यो ब्याङ्क खस्केको कारण चाहिँ उसको ग्लोबल नेटवर्कमा आएको डिस्टर्बेन्सेसले हो कि तपाईँको। उनी ग्लोबलमा पोलिसिजमा जुन चेन्जेस आयो नि त्यसलाई गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले इफेक्ट गरे हो। कुनै ताका स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालबाट त विड्र गर्न लागेको थियो कि तपाईँको बस्दिनँ भनेर। तर पछि उसले रिजेन गर्यो आफूलाई। मैले त्यहाँ उसको सिङ्गापुरमा हेर्ने मान्छेलाई पनि भेटेको थिएँ, मैले कुरा गरेको थिएँ। उसले अलिकति फाइनेन्सियल क्राइसिस थियो
एउटा ग्लोबलमा जुन यिनीहरूले पेनाल्टी ठोक्यो नि तपाईँको, त्यो भएपछि क्राइसिस आएर धेरै रिटेल ब्याङ्किङबाट यिनीहरूले विथड्र गरियो, धेरै ठाउँमा बन्द गर्यो, ले अफ गरियो तपाईँको। त्यो गर्दाखेरि इम्प्याक्ट नेपालले पनि पर्यो। त्यसपछि उनीहरूले आफ्नो एक्टिभिटीलाई धेरै कन्ट्रोल गरेर मात्रै नाफा घट्यो त्यसको चाहिँ। तर एसबिआईको चाहिँ नाफा किन घट्यो भन्नुहुन्छ भने नि त्यहाँबाट आउने जुन म्यानेजमेन्ट छ नि यिनीहरू, उनीहरूको एउटा टार्गेट छ कि त्योभन्दा बढी उनीहरूले टार्गेट मिट चाहिँदैन। उनीहरूको इयर ओभर इयर उनीहरूको आफ्नो प्रोफिट 20% इयर ग्रोथ भयो भने उनीहरूको त्यहाँ म्यानेजमेन्टले त्यति नै हो टार्गेट, त्यति भएपछि पुग्ने, त्योभन्दा बढी ग्रोथ नगर्ने हेर्नुहोस् होइन। र इन्डोसिज ब्याङ्कको के थियो भने उनीहरूले कन्ट्री रिस्कको आधारमा काम गर्ने क्या नेपालमा। त्यो त ठुलो ग्लोबल ब्याङ्क, पछि क्रेडिट एग्रिकोलले लियो। तर त्यसको एउटा मैले फरक के भेटाएँ भन्नुहुन्छ भने तिनवटा ब्याङ्कमा इन्डोसिज ब्याङ्कको म्यानेजमेन्टले चाहिँ कुनै पनि अर्गनाइजेसनलाई लिड गर्ने मान्छेको क्रिएटिभिटी र उसको निटिग्रिटीमा बढी बेस गर्ने रहेछ कि प्रोजेक्टको भाइबिलिटी भन्दा पनि ती व्यक्तिको निटिग्रिटी र उसको क्रिएटिभिटीमा, बुझ्नु भएन। त्यो राम्रो मान्छे फेला छ, उसको निटिग्रिटी स्ट्रङ छ भने आँखा चिनेर लगानी गर्ने। पब्लिकबाट आइसकेपछि उनीहरूको आफ्नो प्रोजेक्टको भ्यालु थाहा हुने रहेछ कि। तपाईँ पब्लिकमा आएन भने त त्यही 100 रुपियाँ हो, पब्लिकमा आएपछि त्यही 1500 रुपियाँ सेयरको दाम बढ्यो, उसको भ्यालु कति भयो प्रोजेक्टको भन्नुहोस् न। भनेपछि त्यस्तो गर्दाखेरि उसलाई अर्को पनि प्रोजेक्ट गर्ने इन्करेजमेन्ट भयो कि तपाईँको। अब चन्द्रगिरी हिल्सको आइपिओ हेर्नुहोस् न, उसले त्यो अर्को बुटवलमा खोल्दैछ, अर्को 2-3 वर्षमा हेर्नु होला 3-4 प्रोजेक्टहरू ल्याउँछ। पब्लिक आउँछ, पैसा प्रोफिटेबिलिटी हुन्छ भने त ग्रोथ त यसरी हुने हो नि। कति होटल इन्डस्ट्री आउँछ, तपाईँ अलिकति इन्फ्रास्ट्रक्चर बनाइदिनुहोस् यहाँ, हेर्नु त कति होटल आउँछ। होटल त आइरहेकै छ नि। त्यो जम्मै चाहिँ फ्युचर प्रोस्पेक्ट हेरेर आउने। फ्युचर प्रोस्पेक्ट नेपालमा धेरै छन्। नेपाल इज स्टिल ए भर्जिन एरिया भन्छ क्या त इकोनोमिक पोइन्ट अफ भ्यू। आज बुक बिल्डिङको प्रक्रियामा गर्दाखेरि उसले प्रिमियम बेच्न पाउने भयो कि सेयर। त प्रिमियमको रेट कति फिक्स गर्ने भन्ने कुरा बुक बिल्डिङले डिसाइड गर्ने भयो। त्यो बुक बिल्डिङबाट डिसाइड गरेको रेटमा उसले पब्लिकलाई आइपिओ जाने भयो भनेपछि त्यो आइपिओमा बुक बिल्डिङ गरेर आउने पैसा त उसको रिजर्भमा जाने भयो नि। उसले अर्को क्यापिटल बेस चाहिँ पायो कि तपाईँको ग्रोथ गर्नलाई। भनेपछि यो कति मल्टिप्लायर इफेक्ट भएर गयो भने त्यो राम्रो हो नि। बुक बिल्डिङबाट सबैले दिन थालेपछि भन्नुहोस् न, यो मार्केट मेकरहरूलाई पनि एउटा अपर्च्युनिटी पनि भयो। नभए मार्केट मेकर त कुनै बेला लस पनि जान्छ नि तपाईँको। आज मार्केट मेकरलाई बलियो बनाउनु भनेको क्यापिटल मार्केटलाई बलियो बनाउने हो। यो मल्टिपल यसको इम्प्याक्टहरू पोजिटिभ हुन्छ कि मैले त्यसरी सोचेको छु। त्यस्तो रेगुलेटरले हेर्नुहोस्, मलाई त त्यति धेरै नै त्यस्तो मैले देखाएको छैन। हेर्नुहोस्, एउटा ब्रोकरेज कमिसन घटाउनु पर्ने कुरामा घटाइ नै सकेको छ। कि ट्रेडिङ बढ्यो, 10-10 अरबको कारोबार हुन थाल्यो। कारोबार ठुलो भएपछि अहिलेको ब्रोकरेज कमिसन बढी भयो भनेपछि अहिले ब्रोकरेज कमिसनमा भनौँ यिनीहरूले आफ्नो फिजहरू पनि घटाएको छ। यो स्टक एक्सचेन्जको धितोपत्तो बोर्डको फिस पनि घटाएको छ, त्यो अनुसारले घटाएको। त्यो चाहिँ मतलब अलिकति कस्ट कम भएपछि टर्नओभर बढी हुने भयो। अनि हामीले कस्ट अफ सेयर बाइङ सेलिङ भन्छ, टर्नओभर बढी हुने भयो। त्यस कारण सुधारको कुरामा यो यसरी मतलब सजेसन जाने, संस्थागत उपयोग लगानी गरेर सजेसन जाने त राम्रो कुरा हो। र यो बाहेक सुधार त अब ठुलो सुधार चाहिन्छ क्या। अहिले त हामी खालि डोमेस्टिक सेयर भनौँ नेपालीहरूको कम्पनीहरूको नेपालीहरू बिचमा मात्रै ट्रेडिङ भइरहेको छ। र एफडिआई ल्याउनको लागि तपाईँले सफिस्टिकेटेड स्टक एक्सचेन्ज चाहिन्छ कि तपाईँ। त्यसको लागि चाहिने नियम, त्यसको लागि चाहिने प्लेटफर्म, त्यसको लागि चाहिने सफ्टवेयर, त्यसको लागि चाहिने टेक्नोलोजी, त्यो प्यारलल डेभलप गरेन भने नेपालमा एफडिआई आउँदैन। एउटा अर्को नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। किन त्यो एफडिआईलाई ल्याउने किसिमको इन्टरनेसनल स्ट्यान्डर्ड सफिस्टिकेटेड स्टक एक्सचेन्ज बनाउने भने नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। त्यसमा चाहिँ नि सक्यो भने विदेशी जति पनि ठुल्ठुला स्टक एक्सचेन्ज छ नि उनीहरू पनि पार्टिसिपेट गराएर ल्याउनुपर्छ। किन टेक्नोलोजी हामीको त्यति एडभान्स छैन। हेर्नुहोस्, यहाँ कुरा के छ भन्नुहुन्छ भने म तपाईँले एउटा इक्जाम्पल भनिदिन्छु। उता विदेशतिर नि तपाईँको यो ठुला इन्भेस्टरहरूको आफ्नै ब्रोकर हुन्छ, त्यसै मार्फत मात्रै लगानी गर्छ। जस्तो वारेन बफेटको आफ्नै ब्रोकर छ, त्यही ब्रोकर मात्र लगानी गर्छ। फेरि उनीहरूको आफ्नो केवाइसी नम्बर बहुत स्ट्रङ छ कि त हामीहरूको भन्दा पनि धेरै स्ट्रङ छ। त्यो केवाइसीको पुरा कम्प्लायन्स भएन भने उनीहरू लगानी गर्न आउँदैन। त्यस्तो प्रडक्ट डेभलपमेन्ट के डिफ्रेन्ट प्रडक्टहरू चाहिन्छ। कुनै पनि नयाँ स्टक एक्सचेन्ज तपाईँले ल्याउनुहुन्छ एफडिआईको लागि प्लेटफर्म बनाउनको लागि। किन एफडिआई क्यापिटल मार्केट भनेको लिक्विडिटी प्रोभाइड गर्ने हो क्या। एफडिआईले लिक्विडिटी कसले प्रोभाइड गर्ने हो त क्यापिटल मार्केटले प्रोभाइड गर्ने हो। त्यस कारणले चाहिँ नि त्यो सब्सिडीको स्टक एक्सचेन्ज चाहियो। यो तिनटै प्यारलसँगै चाहियो कि, किनभने यहाँ त खालि नेपाली सेयर मात्रै ट्रेडिङ गर्ने होइन नि, भोलि विदेशी कम्पनीको पनि सेयर ट्रेडिङ गर्ने एउटा सर्भिस दिने हो। त्यो सर्भिस चार्ज नेपालले खाने हो, यहाँ चलाउने कम्पनीले सर्भिस चार्ज लिने हो, इन्कम गर्ने। बाँकीको त जम्मै विदेशीले नै आफ्नो सुजिकेट हुनसक्छ। तपाईँ हेर्नु हङकङमा जानुहोस्, सिङ्गापुर जानुहोस्,
जर्मनी जाँदा एउटा स्टक एक्सचेन्ज 40वटा कन्ट्रीको 50वटा कन्ट्रीको 30वटा कन्ट्रीको स्टकहरू चाहिँ सूचीकरण गरेर ट्रेनिङ गरेर आएको छ भने हामीले किन नगर्ने त्यो सर्भिस हो नि विदेशीको लागि र नेपालीको लागि दुई किसिमको बेग्लै बेग्लै हुने किसिमको स्टक एक्सचेन्जको फ्लोर चाहियो त्यस्तै किसिमको नियम पनि चाहियो त्यो यदि विदेशी लगानीकर्ताले एट्र्याक्सन गर्ने हो जस्तो नेपाली कम्पनी भयो एउटा हाइड्रो पावर चन्द्रगिरी हिल्स आयो भनौँ न त्यसको सर्ट एन्ड सेयर चाहिँ हामी ग्लोबली ट्रेडिङ दिन्छौँ भनेर स्वीकृति दिनु पऱ्यो त्यो डलरमा ट्रेडिङ हुनु पऱ्यो के तपाईँ त्यसमा विदेशीले लगानी गर्छ बेच्छ किन्छ लिएर जान्छ उसको सर्भिस चार्ज हामीले आउँछौँ र जम्मै उसको इन्कम प्रफिट उसको त त्यसको लागि चाहिने जुन एउटा फ्रेमवर्क हो नि लिगल फ्रेमवर्क होला होइन त्यसको लागि चाहिने ब्रोकर होला त्यो जम्मै त आउनु पऱ्यो किन वारेन बफेटले आफैले आएर त किन्दैन नि तपाईँको उसको ब्रोकर चाहिन्छ त्यो ब्रोकरलाई पनि ल्याउनु पऱ्यो उनीहरूलाई चाहिने नेटवर्किङको मार्केट सर्भिलेन्स पनि ल्याउनु पऱ्यो अनि प्रडक्ट पनि त्यही किसिमको डेभलपमेन्ट किन इन्टरनेसनल्ली एक्सेप्टेबल हुने किसिमको प्रडक्ट पनि डेभलप गर्नु पऱ्यो भनेपछि यो सबै त एक्जिस्टिङ स्टक एक्सचेन्जले गर्नै सक्दैन अहिले एक्जिस्टिङ स्टक एक्सचेन्ज हामी चलाउनु थाल्यो भने यहाँ भएको डोमेस्टिक मार्केट पनि भोलि डिस्टर्ब होला के त यसलाई डोमेस्टिक मार्केटले चलाउनु दिने त्यो फ्लोर बनिसकेपछि अनि नेपाली कुन कुन कम्पनीलाई चाहिँ नि इन्टरनेसनल स्टक एक्सचेन्जमा हामी रेजिस्टर गरेर डलरमा ट्रेड गर्न दिने त्यो एउटा नियम बनाइसकेपछि त्यो फ्लोरबाट ट्रेडिङ गर्न दियो भने चाहिँ नि हामीले फाइदा हुन्छ यो कस्तो छ भने एउटा त मान्छेहरूको इन्कम बढ्यो भने बढ्दो रहेछ हेर्नुहोस् मैले 3-4वटा फेज हेरेको छु जब एउटा सेक्टरबाट मान्छेको पैसा कमाइ बढ्यो आम्दानी बढ्यो उसले सेयर मार्केटमा लगानी गर्यो हेर्नुहोस् हो सेयर मार्केटमा जहाँ लगानी गर्यो डिमान्ड बढ्यो सेयरको प्राइस बढ्यो दोस्रो कुरा जहाँ ब्याङ्कमा लिक्विडिटी भयो ब्याङ्कको ब्याज घट्यो सेयरको बजार बढाएको छ हेर्नुहोस् तेस्रो चाहिँ जहाँ चाहिँ प्रोफिटेबिलिटी राम्रो दिइरहेको छ तपाईँको ब्याङ्करले दिने ब्याजको भन्दा जहाँ जुन संस्थाले बढी डिभिडेन्डको रूपमा दिइरहेको छ या फ्युचर ग्रोथ उसकोले गर्दाखेरि बढी उसले इन्कम पाइरहेको छ भने अनि त्यहाँ लगानी बढ्दो रहेछ यो डिफ्रेन्ट कारणले चाहिँ नि मार्केट बढ्ने के तपाईँ अहिले तपाईँको भनौँ न माइक्रो फाइनेन्स यिनीहरूको लघु वित्तको तपाईँले एनालिसिस गर्ने हो भने उनले सुरुको पास गरेर सबैको रिटर्न हेर्नुहोस् न कति राम्रो रिटर्न छ पैसा डुबेको पनि छैन सानो सानो सेक्टरमा कर्जा प्रवाह गरेको छ अनि दे आर भेरी सेफ त्यहाँ जम्मै ब्याङ्कले लगानी गरेको छ ब्याङ्कको सेयर होल्डर भएर गरेको छ प्रोफेसनली काम गरेको छ सेयरको दाम बढाएको छ किनभने दे आर पेइङ गुड इन्ट्रेस्ट डिभिडेन्ड दिनु पऱ्यो हो अब यसमा एउटा कुरा मैले के भन्न चाहन्छु भने नि गभर्मेन्टले डिभिडेन्ड पोलिसीको लागि क्लियर एउटा नियम बनाउनुपर्छ नि सुरुमा के भन्छ कर्पोरेट सेक्टरमा कम्पनीले दर्ता गर्नलाई भनेर मैले नि सल्लाह दिएको थिएँ कि ट्रान्सपेरेन्ट इकोनोमी बनाउने भने हामीले कर्पोरेट सेक्टरलाई डेभलप गर्नु पऱ्यो र त्यो कर्पोरेट सेक्टरलाई लिस्टिङ गराउनु पऱ्यो त्यसको लागि इन्सेन्टिभ दिनु पऱ्यो भनेपछि डिभिडेन्डलाई ट्याक्स फ्री गरिदियो यो लिस्टिङ भएको कम्पनीको लाग्ने करमा पनि छुट दियो तपाईँको होइन अब ठ्याक्क रिभर्स भयो कि तपाईँको डिभिडेन्ड ट्याक्स पनि लगाइदियो क्यापिटल गेन ट्याक्स पनि लगाइदियो बुझ्नु भएन त्यो कर्पोरेट सेक्टरलाई ट्याक्सको लाइबिलिटी पनि बढाइदियो भने सरकारलाई त यो कर्पोरेटबाट त पुरा ट्याक्स आइरहेको छ त्यहाँ त लिकेज त छैन यो ठ्याक्क रिभर्स भयो क्या तपाईँको र यसलाई अझ फेरि नियम मतलब रेगुलेटरी बडीले स्टडी गरेर यसलाई अझ इन्करेजमेन्ट कसरी हुन्छ कर्पोरेट सेक्टरलाई डेभलपमेन्ट गर्नेमा अगाडि बढ्यो भने नि लगानीकर्ता पनि बढ्ने कर्पोरेट सेक्टर पनि बढ्ने कि तपाईँको अल्टिमेटली ठुलो साइजमा इकोनोमीमा काम गर्ने भने कर्पोरेट सेक्टरको प्लेटफर्मबाट मात्रै ठुलो इकोनोमिकल साइजमा काम हुनसक्छ कि इन्डिभिजुअली एउटा गर्न सक्दैन त्यसमा गभर्मेन्टले यसलाई राम्रोसित रिथिङ गरेर है अझ बढाउनुपर्छ होइन अहिले बुल किन आयो पहिला त्यो अध्ययन गर्नु पऱ्यो कि हामीले अहिले बुल आएको कारण मेन के छ भन्नुहुन्छ अनलाइन ट्रेनिङ बढ्यो कि तपाईँले जम्मैको इन्टरनेसनली यो जम्मै अनुभव हेर्नु भने अनलाइन ट्रेनिङ सुरु हुने बित्तिकै इन्डेक्स बढाएको छ कि तपाईँको किनभने डिमान्ड बढ्यो टर्नओभर बढ्यो अहिले हाम्रै हेर्नुहोस् अनलाइन ट्रेनिङ हुने 10,000 रुपियाँ ट्रेनिङ अनलाइन ट्रेनिङ भएर नै यत्रो बढाएको हो भनेपछि डेफिनेट डिमान्ड बढिसकेपछि जुन पहिले हामीले सोच बनाइराखेको हुन्छ नि यतिको पियुको जाने भनेर चाहिँ अहिले पियु पुगिसक्यो तपाईँको प्राइस अर्निङ रेट चाहिँ 40मा पुगिसक्यो भोलि त्यो कुन ठाउँमा गएर सेट हुन्छ कि 40मा सेट हुन्छ कि 60मा सेट हुन्छ होइन तर त्योभन्दा हतपति खस्दैन कि त यो बुल आउनेमा सबैभन्दा ठुलो रोल एउटा अनलाइन ट्रेनिङले हो ठिक यसै बेला लिक्विडिटी तपाईँको इज भयो ब्याङ्कको ब्याज घट्यो होइन जग्गाको दाम बढ्यो मान्छेले जग्गातिरबाट पनि डाइभर्ट यतातिर गर्यो र यसबाट इन्कममा भनौँ न डिभिडेन्ड पनि राम्रो पे आउट गरिरहेको छ त त्यो गरे राम्रो हो तपाईँको तर जस्तै तपाईँको मैले अघि भने अलिकति डिभिडेन्डमा धेरै रेस्ट्रिक्टिभ पोलिसी चाहिँ गभर्मेन्टले ल्याइदिनु भएन कि तपाईँको जस्तो ब्याङ्कले एउटा नियमन गर्यो नि तपाईँको स्ट्याच्यु रिजर्भ यति राख्नुपर्ने त्यो ठिक छ यति एनपी एकाउन्ट मिनिमम भयो भने डिभिडेन्ड डिक्लेयर गर्नु त्यो पनि ठिक छ रिजर्भ राखेर ट्याक्सको पैसा तिरिसकेपछि
त्यसको यति पैसा चाहिँ नि डिभिडेन्ड तिर्न पाउने भने त म त एउटा लिबर्टी दिनु पऱ्यो क्या तपाईँको। अनि कमाउने मान्छे हौसला हुन्छ नि, भोलि डिभिडेन्ड डिक्लेयर गरे भने होइन यसमा यति % बोनस दियो, यति % डिभिडेन्ड दियो, त्यो किसिमको चाहिँ नि पोलिसी आउनु भएन कम्पनीहरूमा। ब्याङ्कमा मात्रै होइन, कुनै भोलि आज ब्याङ्कमा आयो भोलि अरू संस्थामा पनि आउन सक्छ। त्यो किसिमको सोच चाहिँ सरकारले गर्नु। सरकारको जति पनि स्ट्याच्युटरिज अफ त्यो ब्याङ्कको भन्नुहोस् चाहे वित्तीय संस्थाको अथवा कुनै पनि संस्थाको जति सेक्युरिटी लेभललाई के चाहिने त्यति एउटा क्राइटेरिया बनाउने, त्यसपछिको डिभिडेन्ड पोलिसी चाहिँ नि त्यो सञ्चालक समितिलाई छोडिदिनु पर्ने जस्तो मलाई लाग्छ। अब अहिले के छ, मैले 2-3टा फेज हेरेँ क्या त। कुनै बेला मान्छे पछाडि हल्लामा पनि लगानी गरेको थिएँ क्या तपाईँको। एकचोटि कस्तो स्टेज आयो भने धेरै पैसा यो सेयरमा धेरै पैसा फाइदा छ भनेर घरको फ्यामिलीहरू भनौँ न, श्रीमतीहरू धेरै लाग्यो क्या तपाईँको लगानी। जस्तो ब्युरोक्राटको होस् चाहे गभर्मेन्ट कर्मचारी जो पनि हो, आइमीहरू चाहिँ नि होइन यसमा फाइदा छ लाग्नु पऱ्यो, के किन्ने कसो किन्ने स्टडी थिएन। पछि जब उनीहरू त्यसमा लस खाए नि, होइन यसमा त अलिकता एनालिसिस गरेर राम्रोसँग गर्नुपर्छ भन्नेको आयो। अलि ब्रोकरहरूले पनि धेरै इन्फर्मेसन दिन थाल्यो। अहिले तपाईँले वेबसाइटहरू पनि हेर्नु पनि धेरै इन्फर्मेसन छ र धेरैले अहिले वेबसाइटहरू पनि मतलब यो सफ्टवेयर पनि दिइरहेको छ सस्तोमा, धेरै नलेजेबल कुन कुन दिने भन्ने कुरा। अहिले मान्छे हामी सबै कन्सियस, मतलब साँच्चै भने नेपालीहरूको लेभल अफ नलेजहरू हेर्नु भने पहिलेको जस्तो छैन क्या त। लेभल अफ नलेज तपाईँको सबै लिट्रेसी रेट पनि एकदम हाई छ, हाइली एकाडेमिक पनि छ, बुझ्नु पनि बुझ्छ। अब नबुझ्ने मान्छे थोरै होला कि तपाईँको। अहिलेको टाइममा नबुझेर हल्लाको पछाडि लगानी गरेको जस्तो मलाई लाग्दैन। सबैले आफ्नो एउटा सोच, एउटा आफ्नो सिद्धान्त बनाएर लगानी गरेको छन्। यो सबैभन्दा ठुलो कुरा हो कि तपाईँले सोच गरेर सिद्धान्त एउटा आफूले डिसाइड गरेर लगानी गरेर नोक्सान पनि हुन्छ भने मान्छेले चित्त बुझाउँछ कि मैले यो सोच बनाएको थिएँ, मेरो रङ एनालिसिस भएर मैले लस खाएँ। ऊ फेरि अर्को इन्भेस्टमेन्टको लागि तयार हुन्छ कि मैले मेरो यो गलतलाई आफूले करेक्सन गर्नु पऱ्यो, अब लगानी गर्नु पऱ्यो। यो त मार्केटको लागि त राम्रो नि, लगानीकर्ता कम्पिटेन्ट भएर आउनु भनेको कुरा त यो त धेरै राम्रो कुरा हो संस्थाको विकासको लागि। मैले यसरी लियो भने त्यस कारण यसरी बिक्री होइन। अब पोर्टफोलियो भनेको कसो, अब छोराहरूलाई मैले डिभाइड गरिसकेको छु। म तपाईँलाई भन्दैछु कुरा, छोराहरूले आफैले त्यसमा दे आर मोर कम्पिटेन्ट देन मी के तपाईँको। अहिले सिङ्गापुर जस्तो राम्रो इन्स्टिट्युटमा पढेर आयो, लन्डनबाट पढेर आयो। अब त्यो जम्मैमा अब यो टाइममा आएर मैले इन्टरफेयर गर्नु पनि किन गर्ने बित्तिकै यो भाइरस पैसा जस्तो हुन्छ कि। अब उनीहरूले बाबुको कुरा मान्ने नि को, अनि आई हेभ लेफ्ट देम इन्डिपेन्डेन्टली टु डिसाइड देमसेल्फ के तपाईँको जमिन बाँडेको। तर कस्तो भने अब एकजना व्यक्तिले कति सम्पत्ति आर्जन गर्यो के गर्यो भन्दा पनि यति म के भन्छु भने जस्तै 2000 सालमा मैले जति लगानी गरेको थिएँ त्यो आज कमसेकम 40 टाइम्स तपाईँको त्यसको इन्क्रिमेन्ट भएको छ। 40 गुणा 20 वर्षमा 40 गुणा 40 टाइम्स त्यतिले बढेको छ कि धेरै कुरामा। अनलाइन एभरेज भने है मैले तपाईँको। अब पैसा त कति मान्छेले जतिसुकै भए पनि पुग्दैन, 1000 करोड भए पनि पुग्दैन, 5 करोड भए पनि पुग्दैन। तर म जेमा जति काम गरेको छु म सेटिस्फाई, किनभने मैले मार्केट म्यानिपुलेसन गरेर कमाएको छ नि त्योभन्दा बढी मलाई सेटिस्फ्याक्सन किन। मार्केट म्यानिपुलेसन जहाँ हुन्छ त्यहाँ भरसक मैले मेरो साथीहरूलाई, लगानीकर्ताहरूलाई, इभन नियमनकारी निकायमा कुनै साथीहरू छन् उनीहरूलाई पनि यसलाई हामीले चेक गर्नुपर्छ भन्ने भएको छ। किन एकचोटि जनता ठगियो भने नि तपाईँको यसमा क्यापिटल मार्केट ट्रस्ट लस भयो भने भोलि लगानीकर्ताले लगानी गरेन भने आउने प्रोजेक्टहरूमा फेरि तपाईँको अलिकता ठुलो ग्याप हुन जान्छ। यसलाई त बलियो बनाएर राख्नुपर्छ। तपाईँ इकोनोमी बलियो भने हामी सबै धनी भइहाल्छौँ। के चाहियो भन्नुहोस् न, कसँग 100 करोड छ कि 500 करोड छ, 1000 इम्पोर्टेन्ट छैन। तपाईँ राम्रोसित बस्न लाउनुभयो, खान लाउनुभयो, तपाईँको स्वास्थ्यलाई सेक्योर हुनुहुन्छ, तपाईँको छोरा चाहिँ राम्रो पढिराख्नु भएको छ, उनीहरूले राम्रो जब पाएको छ, योभन्दा बढी नेपालीले के पनि चाहिएन। भोलि त अरूको बढी पैसा कमाउनु भने भाग्य लियो भने आफ्नो कर्मले होइन भन्नुहोस् न। मैले त्यसरी लिएको छु कि, र मैले यो क्यापिटल मार्केटमा लाग्नेमा पनि मेरो एकाडेमिकलाई कसरी युज गर्ने भनेरै लाग्यो मैले। तर फर्चुनेटली मलाई त्यसले फाइदै गर्यो कि तपाईँको। मैले लुज गर्ने अलिअलि कहीँ लुज गरेँ होला, र त्यो लुज गर्नेमा चाहिँ त्यहाँको म्यानेजमेन्ट नै डिफल्ट हो, नभए त्यो कम्पनीहरू पनि राम्रै आउँथ्यो। र अलिकति हाम्रो नियमनकारी निकायको कुन कानुनले गर्दाखेरि पनि राम्रो कम्पनी डुब्या छन् क्या तपाईँको। उनीहरूले पनि चाहेको भए त्यो एउटा प्रोटेक्सन हुन्थ्यो। हामीले त्यो कुरा प्लिड पनि गराएको थियो टाइमली।